कलर अर्को देख्छ नि त्यो चाहिँ त दामी मजा रोटी रोटी पवित आल्दम भनेको आलु काटेर हाल्दैन कस्तो दामी पोका जुन चाहिँ देख्नुहुन्छ तपाईँहरूले यो हाम्रो दार्जिलिङ ट्रिपको हो यो हिजो हामी चाहिँ यहाँनिर डकुमेन्ट्स नभई नेपाल आएको अचानक होइन अन्त यहाँनिर हाम्रो के भन्नु थ्याङ्क यू सो मच है चिनेर हामीले उयो चाहिँ टोटोमा यताले हेरिदिनु भयो यहाँ प्रिन्ट गर्नु लागि खासमा चाहिँ हामी यता एयरपोर्ट आउने काम थियो यहाँनिर आउने प्लानै थिएन अन्त डकुमेन्ट्स प्रिन्ट गरेर चाहिँ छिर्नु पाउँछ भनेर चाहिँ यहाँ प्रिन्ट गर्दैछ अब छिर्नु पायो भने त राम्रो हो निस्केको दिन अहिले त एक बजीसम्म खाजा नि खाएको छैन त्यही अब नेपाल पसेर खाजाहरू खाने अलिकति सपिङहरू गर्ने होइन अन्त नेपालको रमपम त कस्तो मिठो हुन्छ नि त रमपम करेन्टहरू किन्ने हो अन्त त्यही भएर चाहिँ केटाहरू छिटो भोक लागिसक्यो एक बजिसक्यो भित्र खाने भनेको नेपालमा मिठो हुन्छ नि अब दुईटै ब्रन्च आयो होइन क्या अब त्यही दिदीको भिडियो सर्च गरेर हेरिरहेको छु अब सोच्नामा सोचेको नि थिएन क्या दिदीको दिदीलाई नै हेर्ने बित्तिकै सेम निमा दिदीले भनेर एक्ज्याक्टली कस्तो डिफरेन्स देख्यो फोनमा र यता रियलमा कस्तो लाग्यो डिफरेन्स सेम छ थ्याङ्क यू राति कारमा तपाईँ राति उयो होटेलमा खानु हुँदैछ लास्टमा फाइनली तपाईँले एउटा होटेल राम्रो पाउनु भयो नेपाल जाँदाखेरि बस्यो गाइस बस्यो फाइनली हामी नेपाल बस्यो उहाँले अघि नै भन्नुहुँदैछ हो गाइस यहाँ बसे हामी नेपाल लु आज त यत्तिकै अनप्लान मुभमेन्ट तपाईँहरूले हेर्नुहोस् खासमा भोक लागेर अब यता नेपालको छेउछेउमा छ भने यतै आएर खाँदा खानु इच्छा हुन्छ नि त होइन कस्तो अब म त मैले त डिसाइड गरिसकेको छु अघि नै सोचिसकेको छु गाडी चाहिँ हामी उता राख्यौँ किनकि गाडीमा हामी सामानहरू छ हो हामी त्यही भनिरहेको छ होइन अचानक आयो भने तर फेरि मलाई यसरी अटोमा नै मजाले घुम्ने इच्छा थियो क्या के भयो एकदमै बिजनेसमा बिजी भएन कि अन्त मैले फ्रीमा हिँड्नु लागि खाजा खाँदा चाहिँ आएछ नभनेको अघि भनेको त अन्त ए हुन्छ थ्याङ्क यू भाइ नेक्स्ट टाइम घुम्न आउँदाखेरि तपाईँसँग भेट्यो भने झन् मजा आउने रहेछ म त घुम्ने जग्गाहरू थाहा रहेछ नि त दुई तिनवटा सालबारी बाँसबारी दुइटा छ कालिका सिमसार अनि यता जी ओ सरी सरी ए बाई बाई अचानकमा बनाइदिएको भिडियो पनि अब तपाईँहरूको लागि कस्तो लाग्यो धेरै मिस गरेर हामीलाई भगवान्ले मना मना टोटो खाले रहेछ केटी लेडिजहरूलाई प्लेनहरू प्लेनहरू भन्दा पनि केटीहरू फर्काउँछ गाई झन् पानी परेर यो के हो कलरै अर्को देख्छ नि त्यो चाहिँ त दामी मजा आउँछ ए
चप्पल लगाएर आएको म त कहाँ आए है हामी भित्र भित्र है क्या दामी घर गाउँहरू हेर न कस्तो चुटुक्क परेको खाना खाजा खानु मिठो ठाउँ नेपालको भाइबै अर्को छ हौ नेपालमा बसेको के कस्तो मजाको कहाँ हो यता हो यहाँ हामीलाई यो लोकल खाना भनेको होइन ए हुन्छ आउनुहोस् न तपाईँ पनि हामीसँग आउनुहोस् न आज हामीबाट ट्रिप तपाईँलाई है हजुर ए हुन्छ नमस्ते ए सबै आउँछ है आलुदम सेलरोटी सबै प्रॉन पनि रहेछ नि कस्तो दामी आउनुहोस् न तपाईँ चाहिँ कहाँ कस्तो दामी जग्गा है आम्बो यो बाँसको रुख है दामी रेस्टुरेन्ट ल्याउनु भयो उहाँले हामीलाई हजुर ए हो यता इन्डिया हो बर्डरमै हामीलाई खालि भुटान बर्डर नेपाल बर्डरमा मात्रै राम्रो भयो रमाइलो तपाईँसँग भेटेर मजा आयो हामीले त्यही त दामी हेर न भ्यू नै ग्रिनेरी पहिला चाहिँ हाम्रो कफी जुसहरू आयो ब्रेभरेज ए तिम्रो नाम चाहिँ करण है नामै सोधेछ यत्रो बोल्यो यहाँ क्या मजाले हामी यहाँ भुटान बर्डर ए के अरे नेपाल इन्डिया बर्डरमा बसेर यहाँ नेचरको अगाडि बसेर खाँदैछु यो मेरो चाहिँ पाइनएप्पल जुस कस्तो मजा आइरहेछ हेर्न न बासको रुख हेर होइन अन्त बाहिर बाहिर जो हुनुहुन्थ्यो नि आर्मी मतलब गार्ड हुनुहुन्थ्यो होइन उहाँले पनि यहाँ त लोकलहरू सबै सुनिरहेको रहेछ कि सिकिसकेको छ गाइस मेरो थुप्पा आयो मलाई कस्तो हिजो मैले भिडियो नि भिन्छ हिजो नै देखाएको थिएँ नि मैले तिमीलाई हिजो बेलुकै यस्तो थुप्पा बनाएर खाऊँ न चाना आलुदम हालेर भन्थ्यो ए अघि बिहान ठिकै भयो तर यो थुप्पा अर्कै रहेछ म त पहेँलो थुप्पा भनेको थिएँ आलुदम पाउँदैन म त यसको माथि आलुदम पाउँछ होला भनेर सोचेको थिएँ मैले थुप्पा विथ आलुदम भनेको आलु काटेर हालिदिनु तर के छैन अब नै मजा आयो हेर्नु न म फेरि भन्नु जान्दैन नि त
हामीले अहिले दोकानमा सामान बेच्छ नि के बोले बोलेको कस्टमरले पनि के बोलिरहेछ के बुझिरहेछ के बुझिरहेछ हो दुई जना अर्को अर्को बुझिरहेको हुन्छ क्या मलाई के लागिरहेछ नि किन आएको मलाई त्यही क्वेसन छ क्या मलाई चाहिँ कस्तो अहिलेसम्म मलाई त्यही क्वेसन छ कि किन हामी त भाइलाई भेट्न आएको जस्तै भयो त बोला गरेर कस्तो कामै छैन यतिकै आएको हेर्नु न आफै भगवान्ले नै जुडाएको रहेछ कुनै कति एउटा ड्यु छ काम अहिले अब गएर त्यही अहिले त्यही हेर्नु थियो यता गएर पनि कामै काम छ तर यतिकै लिएर आएको आएन भने रिसाउँछ आयो एसबीआई नेपाल भन्नुभयो है गाइस तपाईँहरू खानुहोस् नेपालको थुक्पा झोल थुक्पा टेस्ट एकदमै मिठो दामी जुन एसबीआई देखाउँमा नि त्यहाँनिर हाम्रो त्यो नेपालको लिमिटेडको चाहिँ साइन छ क्या त्यहाँनिर हजुर त्यही भएर मात्रै त्यही होला भनेर सुन्छ सुन्छ तत्तातो सुप खाऊ त सर्दीहरू बिमारी भए पनि सन्चो हुन्छ तातो तातो हुन्छ भनेर दिएको अदुवा हालेको रहेछ दामी हुन्छ ब्याङ्क नेपालको तपाईँलाई थाहा छ कस्तो मजा के अरे न ब्ल्याक लेपर्ड हो ए म त बिरालो भनेको केही पनि गर्दैन हेलो हेलो म त बिरालो भनेको फिन्छु झम्टिन्छ जस्तो लाग्छ लु गाइज हाम्रो फेरि अझै आयो झोल मोमो नेपाली स्टाइल सलाद यो खान यो सुप पनि मिठो छ तातो छ अदुवा भएको छ तिमीलाई राम्रै भन्दाखेरि मलाईको जमाना छैन यो चाहिँ मेरो प्रन पकौडा मिठो रहेछ यो खानुहोस् न तातो तातो यो पनि चिसो भइसक्यो अघि खान्छु होइन उयो तर दामी लाग्यो है मिठो लाग्यो म चाहिँ सपनामै छु जस्तो लागिरहेछ हामी आफै त सपना जस्तो भइरहेछ यहाँ किन आयो मैले सोचेको सोचेको किन आएको भनेर एटिएमको लागि त त्यो त अब एउटा बहाना जस्तो आयो साँच्चीमै तर होइन आज रेस्ट पनि जस्तो भयो ठिकै रेस्ट त के अब फेरि काम छ नि हाम्रो मेरी मुख बाङ दिँदैछु म चाहिँ तर कति दिन आयो कस्तो बिजी थियो स्टार्ट गरेदेखि रिलिफ भएको छ केजी पुगेको थिएँ हजुर अहिले रनिङ गरेर हल्का बिहान जिरा जिरा अदुवा काकती बिरेको जहिले उमालेर खाँदैछु कि काकाती हो नि के हो मेरो दिदी यस्तो होइन गाजर मैले होइन सुनेको कागती भनेको तागती भनेको ए मुलाज हजुर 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 के गइन् एउटा त कन्फर्म हुन्छ नेपालको प्योर वर्ड हो नि नेपालमा सुनेको काकाटी भनेर सुनेको कलर खानु आधुनिक छ आधुनिक
के पो हो कागति भनेको भन न गाइस मैले थाहा पाएँ कागती भनेको के हो भनेर अनि अब अहिले उयो त्यो उयसमा छ नि खोर्छ नि प्याजमा यसमा त्यसको कमी रहेछ अरे कि अन्त मैले थाहा पाएँ ए निम्बु मैले हेरेको हो मुखबाङ भिडियो नेपालीहरूको मुखबाङहरू म पुरा हेर्छु नि त किनकि खानेको त्यो उयो जस्ट बना अर्को हुन्छ क्या नेपालीहरूको अन्त त्यसमा खालि कागती हाल्यो यस्तो यस्तो भनेर कागती हाल्छ यस्तो यस्तो भनेर हुन्छ चटपटेमा नै हाल्छ कागती होइन अन्त त्यही भए खालि दिमाग मात्रै अलिकति खुस्किएको थियो भोकले होला त्यो पनि अन्त अहिले चाहिँ याद भयो अन्त अब चाहिँ मेरो थर्ड टाइम यो चाहिँ म फेरि अब रोटी र नान र भर्ता दामी छ दामी भन्यो अब मुला खाइदिनु हो गाँटोमा पाक्दैछ जानुपर्छ होला डाइजेस्ट गर्दा तपाईँले एउटा कुरा थाहा छ यस्तो चिज हो दस्तले बिल्डिङ झ्याल न ढोका पचास तले नै बिल्डिङ झ्याल न ढोका झ्याल न ढोका ग्राउन्ड खोला बिल्डिङ होइन झ्याल न ढोका के चिज हो भन्न पनि पाइन्छ क्या भन्नु न बुझेन हामीले एकदम नर्मल क्वेसन हो यो दस ताले बिल्डिङ झ्याल न ढोका बाँस हो झ्याल पनि छैन ढोका छैन हेर न यस्तो वरिपरि बाँस छ तर पनि हामी उहाँलाई एउटा क्वेसन ल एउटा कुन चाहिँ प्लान्ट हो नाम पनि भन्छ तपाईँलाई प्लान्ट होइन दिनमा होइन एक मिटर बढ्छ अरे क्या दिनमा एक मिटरमा एक मिटर एक मिटर प्लान्ट तिन फिट तिन इन्च यस्तो खतरा आउँदो रहेछ यस्तो खतरा खतरा हामी चाहिँ यहाँ बसिरहेछ मजाले भाइब इन्जोय गर्दै बिलको लागि के दामी छ हौ यो चाहिँ मजाको दामी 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 खाना दामी मजा आयो भित्रभित्र हेर्छ है काँक्रो भित्र भित्रभित्र ए हाम्रो भाइ कहाँ जानुभयो हिँड्नु भयो
कस्तो दामी थियो खाना है, हुन्छ दाइ, ओके थ्याङ्क यू सो मच, धन्यवाद दाइ, धन्यवाद धन्यवाद धन्यवाद, हुन्छ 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 होइन त्यस्तो होइन हुन्छ, यहाँ हाम्रो टोटो पनि आइसकेको चेक त्यो गरेर त गाइस है, ए हुन्छ ए हुन्छ हुन्छ ए कामा कस्तो इन्ट्रेस्टिङ कहानी भन्नु हुँदै थियो, आउनुभयो आउनुभयो हाम्रो हिरो, कहानी नै इन्कम्प्लिट भयो मेरो, के भन्नु मैले त अब खादरीको मसँग सँगको मान्छे होइन, यहाँ आएर दुःख गर्दैछु, होइन त्यो होइन तपाईँ अघि गर्लफ्रेन्डको कुरा गर्दैछ नि, ए गर्लफ्रेन्ड मेरो सिन्धुलीमा थियो भने क्या भएन तपाईँ हो भेट, मेरो उसी त दोलखा त्यतिखेर मैले बिहा गरेको थिइनँ कि, अनि त्यतिखेर मेरो एज कति थियो भने 20 वर्ष थियो, गाउन पहिले नभएको मान्छे भएको मान्छे गाउन नभएको मान्छे त्यहाँ त्यो अचानक भेट भयो कि त्यो, अहिले कन्ट्याक्टमा तपाईँ छैन नि, ए अहिले तपाईँ पनि त बिहा गरेको होला, होइन त्यो त बिहा गऱ्यो भने अब एउटा एज अ फ्रेन्ड कुरा गर्छ कि भनेर, होइन अब त्यो त पहिलाको जमानाको होला नि त, बिहा भएको होइन नि त, होइन त्यही भनेको मेरो गर्लफ्रेन्ड हो होइन, तर पछि गएर हाम्रो चाहिँ 4-5 वर्षमा ब्रेक भएको क्या, ब्रेक भइसकेपछि हजुर फेरि मैले चाहिँ शङ्का छ क्या हानिदिइहालेँ क्या, हो त्यो अर्को पटायो नेपालको आफ्नो जात राम्रो हो, रमाइलो लाग्यो तपाईँलाई भेटेर, यदि हाम्रो पाहुनाहरू आउँछ नि अहिलेसम्म राम्रो छ सर, एकदमै कहिले पाहुनाले त तना पनि दिन्छ फेरि, अरे यो भएन भाइ यार गाडीमा के ढुङ्गा लगाएर भन्छ, खुसी लाग्यो भेटेर रमाइलो, तपाईँको नाम चाहिँ सुनिल बहादुर गुरुङ, सुनिल बहादुर गुरुङ, सुनिल बहादुर गुरुङ, ए तर म त यस्तो कि म्याडम म अहिलेसम्म काहीँ पनि छैन मलाई हालेको होइन, अनि म पनि सँगै गरौँ तपाईँलाई, होइन यो दिन हो क्या तपाईँले त, तर छाती खाने हेर्नु क्या यस्तो हाम्रो फोनमा पहिला झन्डा राख्ने कुरा भइरहेको थियो कि सरले मेरो मालिकले राख्नुहुन्छ उहाँले होइन, अब जुम जुम गाइस अब चाहिँ हामी यहाँ आयो होलसेल दोकान सुपारी राखिदेऊ न भनेर, के हुन्छ त हौ सोप विथ सुपारी कस्तो मिठो हुन्छ यो, छैन र यहाँ यहाँ सोप विथ सुपारी कस्तो मिठो हुन्छ यो, फ्रीमा खाइरहेको छ होटेलमा यत्रो खाएर, फ्रीमा पनि के अब हामीले खाएर त पाएको अन्त के अन्त किन्छ, गुलियो त छैन सर मिठो र मिठो छ क्या, मिठो थियो सुपारी त किनिदिन्छु भन्दा नि 1 रुपियाँमै आउँछ, त्यही त साह्रै नगरौँ 1 रुपियाँमा आउने कुरा त खाना टन्नै खायो नि त भोक लागिरहेको थियो अघि, यो गाइस हामी के किन्न आएको भने यहाँनिर हुन्छ थ्याङ्क यू हुन्छ, आई लभ रम्पम मेरो एउटा लु गाइस राखिदेऊ न हौ सुपारी राखिदेऊ न मलाई कहिले कहिले खानु मन लाग्छ, यो चाहिँ खासमा जयगाउँको लागि हो, एउटा हाम्रो लागि हो एउटा जयगाउँको लागि हो है, अन्त यहाँ चाहिँ छ
अरेन्ज अनि त्यसको देखाइदे न सूर्य पहिले लुगाहरू पनि पाउँदो रहेछ यहाँ कहाँ कुद्नु भयो भने आउनु भयो कस्तो तर चाहिँ होइन ए यता जानुहुने भनेर आउनुभएको म त ला हामीलाई पो रोक्दै कहाँ कस्तो मिठो टेस्टले पल्किन्छ हुन्छ थ्याङ्क यू काख्रे भित्रलाई नि बाई बाई यो खोलालाई के खोला भन्छ मलाई थाहा छैन गाइस खोला चाहिँ खोला हो ओन्ली रम्पो अल वी लभ इट रम्पो यो तर्नु त उता नगर्नु होस् के उसको डान्स देखे पनि माइकल जस्तो नै लाग्छ तपाईलाई हो नेपाली हो खोला नि नाच्छ त ओ जाइ जाइ देख्नु हुन्छ नि देखाइ जाइ अनि यहाँ हामफल हुन्छ नि बोलाउँदै छन् त होइन देखाउँछ भनेर बनाउनु यहाँनिर एकचोटि तर यहाँ तल खोला छैन रहेछ नि त कम्ती रहेछ गाइज हामी चाहिँ निस्क्यौँ है अन्त तपाईँहरूले हामीले यो फोटो कपी गरेर आएको देखेर फेरि तपाईँहरू पनि फोटो कपी लिएर चाहिँ नआउनु किनकि हामीलाई यहाँनिर लास्ट वार्निङ दियो नेक्स्ट टाइमदेखि नल्याउनु भन्नुभयो एसएसबीले पक्रिनु भयो मेरो जो जोको चाहिँ त्यही हो अब चाहिँ निस्केको भाइ थ्याङ्क यू सो मच है आज तिमीले हामीलाई कति टाइम दिनुभयो है अन्त घुमायो भाइ चाहिँ यताको अब नेपालको लोकल होइन अन्त उहाँलाई चाहिँ सबै थाहा हुन्छ नि त यताको घुम्ने जग्गाहरू सबै हामीलाई भन्नुभयो नि त अन्त हामी त्यही प्लान गर्दै थियो यता अब छेउछेउ कहाँ पुग्छ सिलगढीबाट अब नेपाल आउँदाखेरि छेउछेउ कहाँ कहाँ हुन्छ होइन घुम्ने जग्गा अन्त त्यही त्यही घुमाउँछु भनिरहेछ भाइले अब अलिक दिन बाद आउने टाइम निकालेर मजाले घुमारी हुन्छ थ्याङ्क यू सो मच खुसी लाग्यो तिमीसँग भेटेर है तिम्रो वाइफलाई पनि सोद्धै थियो भनिदिनु ल फोटो त हेऱ्यो हामीले है नेक्स्ट टाइम भेट्छु नि यो भोलि नभए पर्सि होइन केही छैन तिमी हामीलाई घुमाउ मात्रै न भइहाल्छ लु गाइस फाइनली हामी घर आइपुग्यो तर फर्केर चाहिँ हाम्रो अलिक सामानहरू आउने काम थियो नि त त्यही गरेर बल्ल बल्ल घर आइपुग्यो अन्त म चिया बनाउँदैछु चिया उम्लिँदा चाहिँ यहाँनिर डोमा खाना डोमालाई नि छ छ भर्खर अर्डर आएको होइन 3XL त्यो 3XL मात्रै छ गाइस यहाँ देखिरहेको होला सर्टलेस मान्छेहरूलाई गरमले अन्त यहाँनिर हाम्रो यो हाम्रो यो पोका जुन चाहिँ देख्नुहुँदैछ तपाईँहरूले यो हाम्रो दार्जिलिङ ट्रिपको हो यो हिजो फिन्जो र जो जो उता जयगाउँ गएर सबै लिएर आएको सबै यहाँ छ अन्त फिन्जोले त्यहाँनिर सबै जुन चाहिँ हाम्रो सनफ्लावरको चाहिँ यो गर्दछ के हो एन्ट्रीहरू गर्दछ डेलिभरको लागि किनकि उसले आफ्नो कामहरू सकेर जान्छ नि त आज फिन्जो र जो जान्छ दार्जिलिङ सामान अब बेलुका भइसक्यो फिन्जो पनि उतै बस्छ बिहान मात्रै आउँछ सो गाइस आजको ब्लग यति नै थियो है तपाईँहरूलाई कस्तो लाग्यो के लाग्यो कमेन्टमा भनिदिनुहोस् थ्याङ्क यू सो मच फर अल द लभ एन्ड सपोर्ट तपाईँहरूले हामीलाई जति दिनुहुन्छ त्यसको लागि धेरै धेरै धन्यवाद अन्त जति पनि तपाईँहरूले हाम्रो सनफ्लावरमा पनि माया देखाउनुहुँदैछ दिनुहुन्छ त्यसको लागि धेरै धन्यवाद अन्त यसरी नै हामीलाई सपोर्ट गर्दै गर्नुहोस् होला अब अहिले त अलिक बिजी भएर अलिक टाइम बाद भ्लग आउँदैछ तर जस्तो जस्तो हामी टाइम म्यानेज गर्छ सबै म्यानेज गर्छ त्यतिखेर फेरि हाम्रो भ्लग रेगुलर हुने भइहाल्छ है सो यस तपाईँहरूलाई आजको भ्लग कसलाई के लागि गर्नु भनिदिनुहोस् नयाँ हो भने सब्सक्राइब गरिदिनुहोस् थ्याङ्क यू सो मच फर लभ एन्ड सपोर्ट
लस्सो फेपला तसदले सेवारो सेवनेन काम रिमो नौ मोरी बाचे दाई बड़े साचे भोली बैठाऊला करिंचे बाय सी यू ए भोली ना फेरी बैठाऊला सी यू इन अनादर व्लॉग.